उहाँको भ्रमणबाट दुवै देशमा विश्वासको सम्बन्ध पनि विकसित भएको छ भने विकासको लागि पनि सम्बन्धमा वृद्धि भएको छ र दुवै देशको सम्बन्ध पहिलेको भन्दा धेरै सुदृढ भएको छ भनेर हामीले लिएका छौँ। सेयर गर्नु त्यो त आवश्यक पनि हुन्छ, उचित पनि हुन्छ। सेयरै नगरिकन स्वागत र समर्थन कसरी हुन्छ? त्यस कारणले प्रधानमन्त्री देवालले जुन त्यहाँ भारतमा गएर बोल्नु भएको छ त्यो त अहिलेको सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संविधानको पक्षमा उहाँले नेपालको तर्फबाट आधिकारिक रूपमा उकालमै गरेको हो नि त। त्यस कारणले यो अचित्यपूर्ण छ र यो अत्यन्त परिपक्व र अत्यन्त सार्थक पहल हो भन्ने उहाँहरूले त्यहाँ के गरेर आउनुभयो या कसैले भन्नुभएको छ? उहाँहरूले भन्नु पर्दैन नेपाली जनतालाई? उहाँहरूले संसदमा जवाब दिनु पर्दैन? किन जानुभयो, के गरेर आउनुभयो, कोसँग साँठगाँठ गर्नुभयो भन्नु पर्दैन? भर्खरै केपी ओली चिन जानुभएको छ। चिनमा गएर उहाँले नेपालमा सङ्घीय प्रणाली हामीलाई मन परेको छैन, हामीले चाहेका छैनौँ, त्यही पनि आयो भनेर भन्नुभएको समाचार माध्यममा आएको छ उहाँले बोलेको कुरा। र यसरी नेपालमा सङ्घीय प्रणाली चाहिन्छ कि चाहिँदैन भन्ने आफ्नो आन्तरिक कुरा चिनमा गएर बोल्नु र चिनका नेताहरूसँग सङ्घीय प्रणालीलाई रोक्नको लागि समर्थन माग्नु, यो केपी ओलीले नेपाली जनता र नेपाली सब जनताको चिनमा गएर शिर निहुराएको होइन, आफू चाहिँ हेर्नुहुन्न उहाँहरू के गर्नुभएको छ, जनताप्रति जवाब दिनुहुनुपर्छ कि पर्दैन। त्यस्तै भर्खरै एमालेकै शीर्ष नेता माधव नेपाल उत्तर कोरिया जानुभएको छ, हामीहरू छापामा परेका छौँ। नेपालका परराष्ट्र मन्त्रालयले अहिले उत्तर कोरिया जानु उपयुक्त छैन भनेको छ हाम्रो परराष्ट्र नीतिको अनुसार। त्यस्तै संयुक्त राष्ट्र सङ्घको हामी सदस्य छौँ, संयुक्त राष्ट्र सङ्घको हामी जिम्मेवार सदस्य छौँ नेपाल देश भने, अहिले उत्तर कोरियामाथि संयुक्त राष्ट्र सङ्घले नाकाबन्दी गरेको छ आणविक हतियारको दुरुपयोगको सन्दर्भमा लगायत अरू विषयहरूमा, भनेदेखि नेपालको परराष्ट्र मन्त्रालयको सुझावको विपरीत उहाँ जानुभएको छ। मैले सुनेको अनुसार त सुन केपी ओलीले पनि नजानुहोस् है भनेर भन्नुभएको समाचार माध्यममा आएको छ। र माधव नेपालले नै भन्नुभएको छ कि धेरै साथीहरूको सुझावहरूको सुझावको आधारमा गएको छु। त्यसमा सबभन्दा महत्त्वपूर्ण कुरा उहाँले के भन्नुभएको छ भने चिनिया अधिकारीहरूको सुझावमा जानुभएको छ। यसरी चिनिया अधिकारीहरूको सुझाव र निर्देशनमा माधव नेपाल जस्तो नेताहरू उत्तर कोरिया जानु कि नेपालको सार्वभौम सत्तामाथि समर्पणवादी प्रहार हो कि होइन?